हेलो साथीहरु, तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज चाहिँ म वर्क इन कोरिया, कोरियामा हजुरले वर्किङ भिसामा जाँदा राम्रो हुन्छ कि स्टुडेन्ट भिसामा जाँदा राम्रो हुन्छ भन्ने बारेमा सम्पूर्ण इन्फर्मेसन दिन गइरहेको छु। त्यसै कारणले गर्दा चाहिँ मेरो यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। अब लागौं भिडियो तर्फ। साथीहरु, सर्वप्रथम यो वर्किङ भिसा र स्टुडेन्ट भिसाको लागि दुईटैमा जाँदा फेरि चाहिँ हाम्रो एज चाहिँ 18 क्रस भइसकेको हुनुपर्छ। हजुरहरु चाहिँ 18 वर्ष पूरा भइसकेको हुनुपर्छ र वर्किङ भिसाको लागि तपाईहरुलाई पढाइ चाहिदैन। हजुरले जति पढे पनि हुन्छ, नपढे पनि हुन्छ, यसलाई केही चाहिदैन भने स्टुडेन्ट भिसाको लागि चाहिँ हामीले +2 क्लियर गरेकै हुनुपर्छ। +2 भन्दा माथि ब्याचलर मास्टर गरेकै हुनुपर्छ, पढेकै हुनुपर्छ। र वर्किङ भिसाको लागि के छ भने हामीले पढाइ त चाहिदैन, तर हामीले त्यहाँ जानुलाई स्किल ट्रेनिङ अनि त्यसपछि के हुन्छ भने कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्नु पर्नु हुन्छ। बेसिक नलेज चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो चाहिँ ल्याङ्ग्वेज पढेर गयो भने कोरिया गएर अरूले भनेको बुझिन्छ, आफूलाई सजिलो हुन्छ भनेर हामीले बेसिक कोरियन बुझ्न सक्ने, बोल्न सक्ने चाहिँ भएर जानुपर्ने हुन्छ। तर स्टुडेन्ट भिसाको लागि हजुरलाई ल्याङ्ग्वेज चाहिदैन, कोरियन ल्याङ्ग्वेज चाहिदैन। हजुरको इन्टरभ्यू पनि इंग्लिशमै हुन्छ। त्यसै कारणले गर्दा हजुरले इंग्लिश ल्याङ्ग्वेजबाट नै जान सक्नुहुन्छ। हजुरले कोरियन ल्याङ्ग्वेज पढ्न पर्दैन। र अर्को के हुन्छ भने वर्किङ भिसामा जाँदाखेरिमा हजुरले डिपेन्डेन्ट लान पाउनुहुन्न। यो चाहिँ स्टुडेन्ट भिसामा जाँदा चाहिँ हजुरले डिपेन्डेन्टमा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ कोही डिपेन्डेन्ट लिएर पनि जान चाहनुहुन्छ भने चाहिँ हजुरहरुले वर्किङ भिसा स्टुडेन्ट भिसामा चाहिँ जानु हुँदा राम्रो हुन्छ। वर्किङ भिसा चुज नगर्दा हुन्छ। यदि हजुरहरुलाई म कोरिया गएर कमाएर अनि घर पठाउँछु अथवा घरमा के गर्छु भन्ने सोच्नु भएको छ, कमाउनै जान लाग्नु भएको छ भने चाहिँ हजुर वर्किङ भिसामा नै जाँदा राम्रो हुन्छ। किनभने स्टुडेन्ट भिसामा चाहिँ हजुरले उता युनिभर्सिटी पनि जान पर्ने हुन्छ र उता युनिभर्सिटी फ्री भएको बेलामा अनि छुट्टीमा कलेज नभएको, क्लास नभएको बेलामा काम गर्नुपर्ने पनि हुन्छ र युनिभर्सिटीलाई फी पनि तिर्न पर्ने हुन्छ। यता घरमा पनि पठाउनु पर्ने हुन्छ। उहाँ आफूले खाएको गरेको भाडाहरु अनि खर्चहरु पनि हुन्छ। त्यसै कारणले गर्दा स्टुडेन्ट भिसामा जानु भन्दा हजुरहरुले कमाउन जानुहुन्छ भने स्टुडेन्ट भिसामा नजानु होला, वर्किङमा जानु होला। र हजुर पढ्नको लागि जानुहुन्छ भने चाहिँ कोरिया राम्रो कन्ट्री हो, किनभने फीहरु पनि एकदमै सस्तो छ कोरियामा र हजुरहरुले पार्ट टाइम वर्कहरु पनि गर्न पाउनुहुन्छ। त्यसले गर्दा फी अनि आफूले खाने खर्चहरु र अलिअलि घरमा पठाउन पनि पाउनुहुन्छ, जसले गर्दा चाहिँ स्टुडेन्ट भिसामा जानुभयो भने हजुरले पढेर त्यहाँ पछि केही गर्न पनि सक्नुहुन्छ। र वर्किङ भिसामा जानुभयो भने हजुरहरूले चाहिँ त्यहाँ लिमिटेड टाइम हुन्छ, त्यो टाइमपछि हजुरहरू रिटर्न आउनुपर्ने हुन्छ। र स्टुडेन्ट भिसामा के हुन्छ भने हजुरहरूले भिसा चाहिँ एक्सटेन्ड गर्दै जान सक्नुहुन्छ। हजुरले जतिन्जेल पढ्नुहुन्छ त्यतिन्जेल चाहिँ हजुरले भिसा प्राप्त गर्न सक्नुहुन्छ। अब हजुरहरूले स्टुडेन्ट भिसामा जानु खोज्दै हुनुहुन्छ भने D4 मा हजुरहरूलाई अहिले IELTS मागेको छैन, तर D2 मा चाहिँ IELTS गरेर जानुपर्ने हुन्छ। र वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ र स्किल ट्रेनिङहरु लिएर स्किल टेस्टमा पनि पास हुनुपर्ने हुन्छ र ल्याङ्ग्वेजमा पनि पास हुनुपर्ने हुन्छ। भने अब स्टुडेन्ट भिसाको लागि हजुरहरुको +2 को डकुमेन्टहरु भयो र हजुरको इन्टरभ्यु पनि हुन्छ र सबै डकुमेन्टहरु ओरिजिनल बनाउनु भन्छ हजुरहरु त्यहाँ जान पाउनुहुन्छ। साथीहरु, अब स्यालेरीको कुरा गर्दाखेरि वर्किङ भिसामा जाँदाखेरि हजुरहरुले जुन कामको लागि जान खोज्दै हुनुहुन्छ त्यही काम गरेर बस्नुपर्ने हुन्छ र घण्टाको 900 देखि 1000 सम्म हजुरहरुले कोरियामा कमाइ गर्न सक्नुहुन्छ। र स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ हजुरहरुले आफूलाई काम चेन्ज गरिरहन पनि सक्नुहुन्छ। र हजुरहरुले के हुन्छ भने जुन चाहिँ विकेन्डहरुमा शनिबार आइतबारमा चाहिँ हजुरहरुले फुल टाइम काम पनि गर्न पाउनुहुन्छ। त्यसै कारणले गर्दा हजुर कमाउन जाँदै हुनुहुन्छ नि वर्किङमा जानु होला। र लास्टमा मैले के भन्न जाँदै छु भने हजुरहरु अब फ्युचरलाई पनि राम्रो होस्, मेरो पढाइ पनि नबिग्रोस् भन्ने चाहनुहुन्छ भने चाहिँ हजुरहरुले स्टुडेन्ट भिसामै अप्लाई गर्दा राम्रो हुन्छ। र यदि हजुरहरु पढ्नु भएको छैन भने पनि केही छैन हजुरहरुले पढ्नु भएको छैन तर कोरिया जान चाहनुहुन्छ भने चाहिँ वर्किङ भिसामा अप्लाई गर्नु होला वर्किङ भिसामा अप्लाई गर्दा एउटा के फाइदा हुँदैन भने हजुरहरुले डिपेन्डेन्ट लान पाउनु हुँदैन र अर्को फाइदा के हुन्छ भने हजुरहरुले युनिभर्सिटी गए राख्नु पर्दैन कलेज फी तिरे राख्नु पर्दैन हजुरले कमाएको जति सबै त घरमा पठाउन सक्नुहुन्छ त्यही नै अस्ता साथीहरु अन्य कुनै जानकारीको लागि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र अरु कुनै कन्ट्रीको बारेमा पनि जानकारी लिन मन लाग्को छ भने हजुरलाई केही आवश्यक नलेजहरु लिन मन लाग्को छ भने चाहिँ हजुरहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो फेसबुक लिंक पनि तल डिस्क्रिप्सनमा दिएको नै छु अब अर्को भिडियोमा भेटौँला धन्यवाद